लाइफ पार्टनरको लागि प्रेम खै कसै कसैसँग गरियो होला अब जमानामा होइन, नगर्ने भन्ने त हुँदैन. अहिले चाहिँ माघी बिहा हो. अहिलेको माघे विवाह हजुरको पात्र भन्दा अर्कै पात्रसँगको प्रेम भयो कि क्या हो जस्तो. हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको छ सम्पूर्ण यहाँहरू संसारमा रहनुभएका, संसारको कुना कुनामा स्वस्थ व्यस्त रहनुहुन्छ भन्ने कामना पनि गर्दछौँ. र हाम्रो आवाज अनलाइन टेलिभिजनमा आज हुनुहुन्छ निकै पुरानो खारिएकी गायिका. दुई दशक लगभग यो म्युजिक इन्डस्ट्रिजमा उहाँको योगदान छ. जो चाहिँ 2059 सालबाट चाहिँ यो क्षेत्रमा उहाँ आउनुभएको, निकै राम्रो गायिका, भर्सटाइल गायिका, सेलो बिटदेखि लिएर आधुनिक पप लोक सबै गीतहरू गाउन सक्ने खुबी प्रतिभावान र चाहिँ चर्चित गायिका हाम्रो हुनुहुन्छ आज हाम्रो वाचन टेलिभिजनमा शशिकला मोक्तानज्यू. उहाँलाई स्वागत गर्न चाहन्छौ. शशिकलाजी नमस्कार. हजुर नमस्ते. आज भोलि के गर्दै हुनुहुन्छ? आज भोलि खासै त केही छैन, रेकर्डिङ कहिलेकाहीँ. अब एउटा सेलो गीत, फेरि मेरो आफ्नो सोलो चाहिँ भिडियो भइसक्यो, अब चाँडै सार्वजनिक गर्ने सोचमा छु. तपाईँ पनि निकै पुरानो गायिका. हजुर भन्नु पऱ्यो. निकै पुरानो गायिका. अब 59 भनेपछि लगभग दुई दशक हुन लाग्यो. एकदम दुई दशक हुन लाग्यो. अनि यहाँको सुरुवातमा गीत रेकर्डिङ गर्नुभएको गीत याद छ यहाँलाई? हजुर याद छ. तामाङ भाषाको गाएको थिएँ मैले, गाएको थिएँ. त्यो कसरी क्रिएट भयो, त्यो वातावरण इन्भाइरोमेन्ट कसरी क्रिएट भयो, त्यो तपाईँले गाउने एउटा हुन्छ नि एउटा सिलसिलाको क्रममा चाहिँ समयको सवालमा तपाईँले कसरी कहाँबाट कसरी कसको थ्रोबाट कसरी त्यो त्यसलाई त्यो जुडियो भनौँ न. हजुर, मेरो एसएलसी पछि म काठमाडौँ आएँ होइन, अनि म ललित कला क्याम्पसमा म्युजिक लिएरै पढेँ. त्यसै क्रममा चाहिँ हाम्रै रामेछाप दोराम्बकै गाउँको दाई चाहिँ उहाँ सङ्गीतकार हुनुहुन्थ्यो, भरत योञ्जन भन्ने दाई. उहाँले चाहिँ तामाङ भाषाको गीतहरूमा सङ्गीत गर्ने गर्नुहुन्थ्यो, अनि उहाँले नै चाहिँ मलाई स्टुडियोमा चाहिँ लगेर गाउने अवसर चाहिँ मिलाइदिनु भयो कि. अनि मैले स्टुडियो कस्तो हुन्छ, कसरी गाउने मलाई केही थाहा थिएन. हाम्रो पालामा त रेडियोभित्र मान्छे खोजिन् होइन, रेडियोमा मान्छे गीत बजिरहेको थियो होइन. हामी सानो छँदाखेरि होइन, हामी त्यो खालको वातावरणमा हुर्केको मान्छे होइन. रेडियोमा मान्छे बोलिरहेको छ, रेडियोमा मान्छे खोलेर हेर्ने, मान्छे नभेट्ने, रेडियोभित्र बोल्दा कसो हुन्छ टाइपको, त्यो टाइपको जमानाको मान्छे हामी. हजुर भन्नै पर्यो. कस्तो लाग्छ अहिलेको मान्छेहरू, अहिलेको स्रष्टाहरू र पहिलाको स्रष्टामा कम्पेयर गर्दा कस्तो लाग्छ तपाईँलाई? आई मिन अहिले भाइरल भन्ने जमाना छ. हजुर हजुर. भाइरल तपाईँको शब्दमा के हो, तपाईँको अर्थमा के हो भाइरल भनेको चाहिँ? खै म त्यो पनि त्यो विषय म पनि अलि के भन्छ मलाई पनि त्यति प्रश्न छैन. खै प्रायः सबैले फेसबुकतिर भाइरल भयो भाइरल भयो देश खायो भन्दो रहेछन् होइन. अब पहिलाको गीतहरू त अब श्रोतामा गाउँ गाउँमा कुना काप्चामा रेडियोमा यसरी सुनेर गीत गुन्जिने, अब गीत सुन्ने एउटा गीत सुन्नको लागि एफएम के अरे टेलि रेडियो नेपाल होइन त्यति बेला जमाना जम्मा त्यो गीत खोलेर चाहिँ यति बेला चौतारी कार्यक्रम आउने, यसमा चाहिँ फलानाको गीत आउँछ है भनेर सुन्ने थियो. अब अहिले यो फेसबुकमा चाहिँ यो समयअनुसार होला चलेको होला, अनि आफूलाई चलाएको पनि होला मिडियालाई. दुई चारजना मिडियालाई चाहिँ एकदम आफ्नो इन्टरभ्यूहरू दिएर चाहिँ म चाहिँ सबैले सुने भाइरल भएँ भन्ने होला सायद. अब कुना काप्चामा गाउँघरमा सबैले हेर्छ, सबैले उहाँको गीत सुन्छ भन्ने चाहिँ अब लाग्दैन मलाई. तपाईँको अघि कुरा सुरुवातको कुरा थियो गरेको थिएँ मैले, जो तपाईँको सुरुवातमा कसरी गीत गाउने जुडियो होइन, त्यो गीत एक लाइन सम्झिनु. हुन्छ, तामाङ भाषामा छ, तपाईँले बुझ्नुभयो भने पनि. झम्के फुलिँदा तिलासी भोर लाहै चोहै ठुलिँदा भन्ने दियो. थ्याङ्क्यु. तपाईँ एकदम शशिकला मोक्तान भनेको सङ्गीत क्षेत्रमा यो म्युजिक इन्डस्ट्रिजमा चाहिँ निकै पुरानो नाम हो. अब हामी रातारात, तपाईँ पनि रातारात हिट भएर रातारात हराउने मान्छे होइन, तपाईँ पनि चलिरहेको चलिरहने तर टिकिरहने टाइपको मान्छे नै हुनुहुन्छ होइन. आफूलाई के लाग्छ त्यो हो कि होइन जस्तो लाग्छ जुन मैले भने? त्यही हो, अब एकैचोटि सगरमाथा चढेर फेरि झर्नु पनि छैन. अब आफ्नो निरन्तरता, एउटा सङ्गीतलाई माया गर्ने, सङ्गीतप्रति एकदम ऊ भन्ने मान्छे हो म, सङ्गीत एकदम मनपर्ने, गीत सङ्गीतलाई माया गर्ने मान्छे. बिस्तारै आफ्नो हिसाबले चलिराखेको छु, अब भाइरल साइरल भन्दा पनि अब बिस्तारै अब श्रोताहरूले गीत सुन्नुहुनेछ, माया गर्नु भएको छ, त्यसरी नै बिस्तारै नै सुस्तरी अब हेरौँ कतिसम्म चाहिँ अगाडि बढ्न सक्छ आफ्नो स्वास्थ्यले आफ्नो समयले होइन.
यो सास रुन्जेलसम्म निरन्तरता रहनेछ। पछिल्लो समयमा तपाईँको एउटा सङ निकै हिट हो, हजुर, डान्स बिटको त्यो हिट भएको टेलिभिजनहरूतिर पनि चाहिँ एउटा डान्स कम्पिटिसनहरूमा हेर्न सक्छौँ, हजुर, त्यो गीतमा नाचिराख्यो त्यो एक लाइन प्लिज। यो गीत भएको चाहिँ गाएको चाहिँ लगभग 8-9 वर्ष भइसक्यो, तर धेरै अब श्रोताहरूले मलाई मन पराइदिनु भएको थियो। सुरुवात पछि नै हो, मैले पहिला अरूको कलेक्सनमा गाएँ, पछि मेरो आफ्नो नेपाली एल्बम पनि गर्नु पऱ्यो। तामाङ भाषाको मात्र गाएर त अरूहरूले बुझ्दैन होइन, नेपाली गऱ्यो भने अलिक धेरैसम्म श्रोतासम्म पुगिन्छ भनेर गरेको थिएँ। म दुई लाइन गाउँ राजा नाचु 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 हे नाचु नाचु लाग्यो मलाई हे झ्याउरे को तालैमा गाउँ गाउँ लाग्यो मलाई हे मारु निको भाकैमा ताङ्गिनी ताङ घिनघिनी ताङ मारुनीको भाकैमा ताङ्गिनी ताङ घिनघिनी ताङ झ्याउरेको तालैमा मुनी निश्चित रूपमा या हट भले या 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 यो टाइपको ऱ्याप नेताहरूले हाने भने हान्छ भन्ने टाइपको, हजुर, निकै चर्चित गीत हो शशिकला मोक्तानजीको चाहिँ नै सुरुवातमा त होइन, उहाँ लागेको निकै पछाडि आएको गीत हो यो। तपाईँले तामाङ भाषाको गीत कतिवटा गाउनु भयो अहिलेसम्म? मैले गन्ती गरे अनुसार तामाङ भाषाको फिल्म मैले कति 23-24 वटामा सोधेँ, र कलेक्सन एल्बम फापारी गीतहरू तामाङको त मैले 500 भन्दा चाहिँ बढी नै गाएँ। टोटल नेपाली र तपाईँको चाहिँ नि सेलो र तामाङ सङ्गहरू गरेर टोटल 500 एभब भयो। तपाईँ त्यही त निकै पुरानो गायिका हुनुहुन्छ, तपाईँको विचारमा जो अहिलेको जुन यो छ नि अब यो नेटको इन्टरनेटको तपाईँको चाहिँ एउटा मिडिया पर्सन छ नि अहिले प्रत्येक मान्छेको मोबाइलमा, तपाईँ लाग्दा त यो थिएन होइन? त्यति बेला त थिएन, मैले जब लाग्ने बेलामा त एफएमहरू थियो अनि टेलिभिजनमा चाहिँ प्रोमो देखाउने चलन थियो, मोबाइल त थियो त थियो, तर मोबाइलमै गीतहरू हाल्ने त कोही कोही मान्छेले बोक्नुहुन्थ्यो होला होइन, तर ठुलो मान्छेले मसँग पनि थिएन, मसँग नि सानो कालो थियो, टकटक एउटा फोन आउने जाने स्टुडियोतिरबाट फोन आउने होइन त्यही खालको थियो। अनि टेलिभिजनमा लगेर चाहिँ प्रोमो त्यो डिभिडी के भन्यो कि डिभिडीमा सारेर चाहिँ हामीले टेलिभिजन पुऱ्याउने सिस्टम भइसक्यो, हजुर हजुर, अनि त्यसपछि सारेर मैले गीत गर्ने बेलासम्म त्यो सिडीको चाहिँ आएको थियो, सिडीसम्म क्यासेट चक्काबाट सिडीमा आएको थियो, अनि डिभिडी लगेर चाहिँ टेलिभिजनमा पुऱ्याउने प्रोमो देखाउने टेलिभिजनमै कति बजे चाहिँ मेरो गीतको प्रोमो आउँछ भनेर प्रायः मान्छेहरू सबै टेलिभिजन कुर्ने थियो। अहिले त हात हातमा मोबाइल, हात हातमा नेट, युट्युब। अब तपाईँले जिन्दगी के जस्तो लाग्छ? खै अब जिन्दगी त अब के भने जसरी सोचेँ त्यही होला, अब रमाइलो पनि होला जिन्दगी, काम छाया दुःख सुख यही हो। दुःख भनेको के, सुख भनेको के हो तपाईँको नजरमा? न अब कहिलेकाहीँ अब सुख भनेको कसो भने अब जे होस् आफूले मनमा लिने कुरा हो, कसैले अब धेरै धन सम्पत्ति हुँदैमा सुख भन्ने हुने हुन्छ होइन, अब हरेक अब कसरी बुझ्ने दुःख सुख भन्ने कुरा, अब कसैले तपाईँले चुज गर्नु पर्यो दान किन? मेरो हिसाबले त नामै ठिक छ मलाई, नाम मात्र भयो भने दाम भएन भने फेरि गाह्रो हो, त्यति गाह्रै हो। अब दाम अब के भने अब दुइटै इम्पोर्टेन्ट हो, अब होइन अब दाम भनेर मात्रै अब दामकै लाग्यो फेरि। नेपालको तपाईँ सिनियर जो सिनियर सिङ्गरहरू, हजुर, को सिङ्गरको जीवन बिताउनु पाए जस्तो हुन्छ, जस्तो एउटा लाइफ स्टाइल के आफूभन्दा सिनियर गायक गायिकाको, हजुर, कुनै एकको लाइफ स्टाइलसँग आफू लोभिनु भएको छ? म त्यस्तो लाइफ स्टाइलसँग चाहिँ लोभिएको छैन, जस्तो आफूलाई सहज हुन्छ, जुन ठाउँमा आफूलाई रमाइरहेको छ त्यही नै खुसी जस्तो लाग्छ होइन, म यति ठिक छु। तर मलाई अब आफूभन्दा सिनियर गायिकाहरूको चाहिँ उहाँले जस्तो गाउन सके, एउटा म कलाकार म सम्झिन्छु धेरै कलाकार गायिकाहरू, अरुणा लामा दिदी भनौँ होइन, उहाँको उहाँले जस्तो गाउन सकेँ मैले, कति मिठो गाउनु भएको, त्यस्तो भइदिएँ जस्तो चाहिँ लाग्छ। तर फलाना चाहिँ लाइफस्टाइल एकदम राम्रो हो, गाडीमा हिँड्ने महलमा हिँड्ने त्यो चाहिँ मलाई त्यति ऊ लाग्दैन, मैले त्यो चाहिँ कल्पना गर्दिनँ। सङ्गीत यो तपाईँ जो स्टेज चढ्ने बेलामा, हजुर, मिस कसलाई गर्नुहुन्छ? म अब सङ्गीतको के स्टेज चढ्ने बेला, हजुर, जो आफ्नो पर्फर्म छ
यही मिस गर्ने भने चाहिँ हुँदैन जस्ट अब एउटा अकल झुकल हुँदा चाहिँ अब यही भगवान् भन्ने चाहिँ हुँदैन एउटा सरस्वतीलाई एउटा आफ्नो चाहिँ तपाईँले जीवनमा प्रेम गर्नुभयो प्रेम भनेको त हरेक मान्छेसँग हुन्छ नि होइन लाइफ पार्टनरको लागि प्रेम खै कसै कसैसँग गरियो होला अब जमानामा होइन नगर्ने भन्ने त हुँदैन अहिले चाहिँ माघी बिहे हो अहिलेको माघे विवाह हजुरको पात्र भन्दा अर्कै पात्रसँगको प्रेम भयो कि क्या हो जस्तो त्यस्तो प्रेम भन्नाले त्यस्तो एकदमै मैले त छुटाउनु खोजेको मैले त झगडा नफराएर निकाल्नु खोजेको होइन कि एउटा इन्टरटेन जस्ट होइन ठिकै छ त्यस्तो प्रेम त भएन तपाईँ एउटा तामाङको छोरी एकदमै दारिलो खाइलाग्दो हजुर होइन हजुर चट्ट परेको हजुर हाइट पनि भएको होइन जिउदाल मिलेको मोडेल जस्तो भएको एउटा चाहिँ नै सलक्क परेकोलाई चाहिँ नै वैशमा त हजुर निकै मान्छेले तपाईँको चाहिँलाई चाहिँ आँखा लाग्यो होला लागेन झन् वैशमा त लुरी न लुरी पातली थियो 42 केजीको होइन जब गीत गाउन आउने 17-18 उमेरमा बरु अहिले होइन बिहाभन्दा एक दुई वर्ष अगाडि नै बिस्तारै अब एज अनुसार मोटाउँदै जाँदो रहेछ मान्छेको त्यस्तै 24-25 मोटाउन थाल्यो म्युजिक क्षेत्रमा जो शशिकला मोक्तानको आफ्नै पहिचान छ हजुर यो पहिचानलाई कहिलेसम्म निरन्तरता दिनुहुन्छ अब मैले भनिहालेँ नि मेरो आफ्नो स्वास्थ्यले साथ दिएसम्म आफू रहन्जेलसम्म चाहिँ निरन्तरता दिने नै छु दर्शकको श्रोताको माया पाएसम्म तपाईँको कुनै एउटा गीत पनि जाओस् न फेरि अब आउँदै गरेको चाँडै हजुर सेल हुनेछ यसमा चाहिँ विनय लामा दाजुको शब्द सङ्गीत छ नाचिन्छ नाचिन्छ कम्बरै भाचिन्छ हित रचित मिलेमा च्याङमा पिरती गासिन्छ नाचिन्छ नाचिन्छ कम्बरै भाचिन्छ यो चाहिँ अब चाँडै भिडियो आउँदै यो पनि राम्रो हुँदो रहेछ हजुर यसले पनि धेरै मन पराउनेछ दर्शकले भनौँ न डान्सिङ बिटको रहेछ राम्रो रहेछ तपाईँ देश विदेश कतिवटा घुम्नुभयो देश विदेश जस अलिअलि घुम्ने मौका पाएँ भन्नु पऱ्यो लाइक हजुर होइन अटिन्छ 8-9 देशमा घुम्ने अवसर पाएँ तपाईँ खुसी हुनुहुन्छ हजुर कुन बेला तपाईँ खुसी हुनुहुन्छ कस्तो मूल अवस्थामा खुसी हुनुहुन्छ तपाईँ म सधैँ खुसी नै हुन्छु यस्तो हुन्छ नि हजुर यस्तो हर्ष आउने क्षण चाहिँ कस्तो कुराले हुनुहुन्छ बढी त म गीत सङ्गीतमै नानी टाइपको हुन्छ बच्चा टाइपको हुन्छ जस लेडिजहरू प्राय जसो भनौँ न हजुर तपाईँले घरमा श्रीमानलाई चाहिँ के कुराले चाहिँ तपाईँको एक प्रकारको हुन्छ नि चाहिँ के भन्ने त्यसलाई मैले बिर्सेँ क्या के भनिन्छ नि जस्तो सानो बच्चाले आमालाई गर्छ नि म यो खाँदिनँ त्यो गर्दिनँ टाइपको हुन्छ नि त्यो त म हुँदैन अब म्याच्योर पनि भइसक्यो होइन त्यस्तो त कहिले पनि गरेन नि त्यो दिमागमै आउँदैन कि त्यो चाहिँ म खुसी त बरु गीत सङ्गीत अब नयाँ फरक फरक किसिमको गीतहरू गाउन पाउँदा आहा मैले आज यो गीत गाउने कोसिस गरेँ है भनेर एकदम एकदम खुसी हुन्छु कुन कुरामा चाहिँ दुःख लाग्छ तपाईँलाई दुःख अब दुःख चाहिँ मलाई मेरो बारेमा अरूले नराम्रो कुरा काटेर हेर्दा मैले कसैको बारेमा केही भनेको हुँदैन तर अरूले चाहिँ मेरो फलाना यस्तो नि भनेर त्यो चाहिँ मलाई अरूकोबाट साथी मार्फत मेरो कानमा आउँछ नि तिमीलाई यस्तो भन्यो भन्दा चाहिँ होइन किन म त सबैको लागि म होल गर्छु ठिकै छ उसको दिमागले जति भ्यायो त्यति भन्यो जस्तो लाग्छ अनि आवेशमा म केही रियाक्सन त्यो ऊ गर्दिनँ इमान्दारी गायिका बन्नुभएछ तपाईँ हुन त अब हामी मङ्गलहरू अलिकति हुन्छौँ होइन हजुर होल गर्नुहुन्छ भने तपाईँ एकदम इमान्दारी गायिका हजुर तपाईँलाई छान्नुपर्दा सेलो बिट कि पप गीत मैले छान्नुपर्दा सेलो बिटै भन्छु म सेलो बिट हजुर तामाङ गीत कि नेपाली गीत अब तामाङ मेरो सुरुवातै तामाङ भाषाको गीत हो होइन मलाई दुवै मनपर्छ नेपाली पनि तामाङ पनि फेरि कुनै एउटा गीत तपाईँको जाओस् न एउटा नेपाली आधुनिक गाउने कोसिस गरेका थिएँ होइन त्यो पनि भिडियो हुँदैछ हजुर घुम्टो चुरा टिका धागो लिआउनु
पर्खिराछु माया तिमीलाई। यो चाहिँ एकदम माया प्रीतिको गीत हो। केटा चाहिँ परदेशमा, केटी चाहिँ नेपालमा, अनि चाहिँ घुम्टो चुरा टिका धागो लिइ आउनु है पर्खिरहेछु माया तिमीलाई, तिम्रै बाटो कुरिरहेछु दिन गनी गनी, आउँदै छिट्टै आउनु सिन्दुर भर्नलाई। सिन्दुर भन्नलाई हजुर चाहिँ भन्नुभन्दा अगाडि होइन, पछि के हो भरिसक्यो, तैपनि गीत मार्फत तपाईँले कुन टाइपको सङमा चाहिँ जाडो फिल हुन्छ, फिलिङ्समा हुन्छ, जस्तो अब हजुर फिल्ममा डुब्दाखेरि चाहिँ होइन, कोसिस त म सबै गर्छु, तर पनि एउटा डान्सिङ टाइपको गीतहरूमा चाहिँ अलि चाँडै फिल्ममा आउँछ। हजुर, आज जो शशिकला मोक्तान सेटिस्फाई हुन्छन् म्युजिकमा? हजुर, सन्तुष्टि नै छु भन्नु पऱ्यो। अब आफूले कुनै ग्लानी फिल हुन्छ नि, जस्तो यो मैले नगरेको भए टाइपको केही कहिले काहीँ हुन्छ कि हुँदैन? त्यो त हुँदैन, अब समयअनुसार अब चल्नु पर्दो रहेछ गीत सङ्गीतमा। जति मैले मेरो आफ्नो क्षमताले भ्याएसम्म त गरेँ होइन, अझ पनि गर्नु बाँकी छ, केही सिक्नु बाँकी छ। अब त्यही हो, अब यही भने त अब टाइमलाई अलिक म्यानेज गर्न सकेन, अलि अब सङ्गीतलाई अब त्यो व्यावहारिक भएपछि अलिक गाह्रो पनि हुँदो रहेछ। थ्याङ्क यू। अन्तमा हामी छौँ हाम्रो आवाज अनलाइन टेलिभिजन संसारभरि रहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? हाम्रो आवाज अनलाइन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद, विशेष गरी गणेश भाइलाई धेरै धन्यवाद, लाभ साथीलाई भाइ पो भनेछु त्यही भएर फ्याटै आइहाल्छ कि, होइन सँगैको हो तर पनि हजुर एकदम के गर्नु, यो अब दोष होइन हजुर हजुर, तपाईँ जस्तै सदाबार यङ यसरी नै रहिरहनु होला। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो दुई चारवटा शब्द यो अनलाइन टिभीमा, हाम्रो आवाज अनलाइन टिभीमा पनि राख्ने मौका दिनुभयो, मलाई धेरै खुसी लागेको छ। र आफ्नो अब नयाँ गीतहरूको बारेमा पनि मैले भन्न पाएँ, मौका दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै गीत सङ्गीतलाई माया गर्नुहोला भन्न चाहन्छु। नमस्कार। नमस्कार। हाम्रो आवाज अनलाइन टेलिभिजनमा आज हुनुहुन्थ्यो सदाबहार गायिका, निकै पुराना गायिका, खारिएकी गायिका, सदाबहार गायिका, हाम्रो चाहिँ शशिकला मोक्तानज्यूसँग हामीले सामान्य कुराहरू गरौँ। यहाँले कमेन्ट, लाइक, सब्सक्राइब पनि हाम्रो च्यानललाई गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। म गणेश इसारा, यहाँहरूले दिनुहोस् सहारा भन्न चाहन्छु। धन्यवाद। नाचु नाचु लाग्यो मलाई, ताङ्गिनी ताङ घिनी घिनी ताङ मारुनीको भाकैमा। नमस्कार, म हुँ गायिका शशिकला मोक्तान। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन। यस टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।